शेरबहादुर देउबा नेपाली कांग्रेस के, विद्या भंडारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल, दोनों प्रचंड और बाबूराम भट्टाराय प्रमुख विपक्ष के, इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की, और ये जनवरी से अगस्त तक की बात है, और जून में मैंने स्वयं जाकर बात की। तो अगस्त से सितंबर के बीच में क्या हुआ, ये हुआ ही सब कुछ अचानक है। और डॉक्टर साहब, इस प्रक्रिया को आपने अगर देखा हो, ध्वनि तो ये आ रही थी कि संविधान अभी बन ही नहीं रहा, फिर टल रहा है, फिर टल रहा है। अचानक एक दिन आया कि संविधान सभा की बैठक बुला दी गई और संविधान तो पारित हो रहा, और 2 दिन के अंदर बिना बहस के संविधान पारित हो गया। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं अध्येता रोहित पौडेल हामीसँग हुनुहुन्छ। रोहितजी, स्वागत छ। हस्, धन्यवाद। तपाईसँग कुराकानी गर्दाखेरि धेरै खालका प्रसङ्गहरू, जिज्ञासाहरू छन्। त्यसमा पनि म अलिकति अहिलेको राष्ट्रिय सभाको चुनाव र यसका परिणामबाट कुराकानी सुरु गर्न चाहन्छु। तपाईँले कसरी लिनुहुन्छ अहिलेको राष्ट्रिय सभालाई? यो खारेज गर्नुपर्छ, यो राष्ट्रिय सभा होइन श्रद्धाञ्जली सभा जस्तो भयो भन्ने केही बौद्धिकहरूका कठोर टिप्पणी पनि हामीले सुन्यौँ। अब हारेका, बहिष्कृत भएकाहरू पनि राष्ट्रिय सभामा निर्वाचित भए। अहिलेको राष्ट्रिय सभाको चुनाव, यसका परिणाम र अहिलेको राष्ट्रिय सभाको आकार, सबभन्दा सानो दल नै सबभन्दा ठुलो भएको छ माथिल्लो सदनमा अहिले। यो कस्तो खालको गाईजात्रा हो? यसलाई कसरी लिनुहुन्छ? यो राष्ट्रिय सभाको परिणाम र यसले दिएको सन्देश के हो, बताउनुहोस् त। समग्रमा यति सानो मुलुकमा यति धेरै जनप्रतिनिधिहरूको आवश्यकता छ, नम्बर 1। नम्बर 2, राष्ट्रिय सभा श्रद्धाञ्जली सभा मैले पनि एक सामाजिक सञ्जालमा पढिरहेको छु। यस्तै देखिन्छ। योभन्दा पनि अहिलेको जुन कोशी प्रदेशको निर्वाचनले कस्तो चाहिँ सिनेरियो देखाइरहेको छ भने 62-63 नेपाली जनताको आन्दोलनको चाहना, आकाङ्क्षा, इच्छा भन्दा बाहिर गएर धर्मनिरपेक्षता, सङ्घीयता, यो मुलुकमा जातीय युद्ध लगाउनका निमित्त पूर्वाधार तयार गर्ने काममा मुख्य रूपमा भूमिका खेल्ने मान्छेहरू जो निर्वाचनमा हारेका थिए, उनीहरूलाई फेरि संसदमा अथवा राष्ट्रिय सभामा ल्याइँदैछ। यो चाहिँ चोर लाग्यो भन्नुभन्दा पनि पल्क्यो भन्नु चाहिँ खतरा हो। अब फेरि हेरिरहनु होला, मैले यहाँको लोकप्रिय टेलिभिजन, यो सामाजिक सञ्जाल मार्फत कुरा राखिरहेको छु। यो एउटा नेपालको राजनीतिकमा एउटा ठुलो अनिष्ट देखिरहेको छु मैले चाहिँ। जति चाहिँ यो यति धेरै एक त कामै थिएन, त्यहाँनिर कुनै योग्यता, क्षमता, दक्षता भएका मान्छेहरू जस्तो भन्नुहोस्, कुनै विषयमा विशेषज्ञता हासिल गरेका, दक्षता हासिल गरेका, युनिभर्सिटीका भोट टपरहरू, त्यही सब्जेक्टमा डक्टरेट गरेकाहरू, लामो समयसम्म त्यही विषयमा रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ज्ञान आर्जन गरेका मान्छेहरू चाहिँ निर्वाचनको पद्धति मार्फत जाँदा छुट्न सक्छ। यसो भएको हुनाले त्यस्ता बौद्धिक दक्ष जनशक्तिहरूलाई त्यहाँ समेट्नका निमित्त त्यो एउटा कन्सेप्ट अथवा तय गरी बनाइएको राष्ट्रिय सभा चुनाव हारेका, 20 वर्षसम्म पार्टीका झन्डा बोकेका, कुनै बौद्धिकता, क्षमता, सबैलाई मैले भन्न खोजेको होइन। त्यो बहुमतमा यस्तो देखिन्छ, ती मान्छेहरूको चाहिँ त्यो जमघट भनेको मलाई त लाग्छ त्यो त एउटा श्रद्धाञ्जली भनौँ कि या गफाडीहरूको अड्डा भनौँ कि या कुनै दलले आफ्ना कार्यकर्ताहरूलाई एउटा जागिर खाने अड्डाको रूपमा प्रयोग भएको देखिरहेको छु। तपाईँले यसो भन्दै गर्दा नि यसको सन्देश 2-3 खालको गयो क्या। जस्तो स्वतन्त्र मेयरहरूले बहिष्कार गरे, गोपी हमाल, बालेन शाह, हर्क साम्पाङले यो राष्ट्रिय सभाको निर्वाचन बहिष्कार गरे। यो बहिष्कार गर्ने कुरा एउटा सन्देश भयो। हरुवाहरूलाई लगेर त्यहाँ राख्ने, चोर बाटोबाट चाहिँ संसद छिराउने अर्को कुरा भयो। यो भित्रबाट गठबन्धन तोड्ने खेलोमेलो अर्को कुरा भयो कोशीमा, हैन? यो राष्ट्रिय सभा 3-4 कोणबाट अहिले व्यक्त भएको देखियो। राजनीतिक चरित्र चाहिँ 3 खालको चरित्र देखियो। एउटा बहिष्कारको चरित्र, एउटा हरुवाहरूलाई चोर बाटोबाट संसद छिराउने चरित्र,
तेस्रो चाहिँ गठबन्धन तोड्ने षड्यन्त्र। यो कोशीले त त्यही सन्देश दियो होइन? यसलाई कसरी लिनुहुन्छ? कोशीको फ्लोर क्रस र बहिष्कारलाई तपाईँ कसरी लिनुहुन्छ? नै मलाई त यस्तो लाग्छ यहाँ बिचमा जुन कोशीमा फ्लोर क्रस भयो गठबन्धनको फ्लोर, यसले त मलाई यस्तो लाग्छ, अघि नै मैले अलिकति यहाँलाई भने यो फ्लोर सामान्य ढङ्गले सहज ढङ्गले क्रस भएको छ जस्तो मलाई लाग्दैन। किनभने आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गराउनको निमित्त यहाँ इन्डियनहरू, यहाँ पश्चिमाहरूले जुन नेपालमा एउटा गेम प्लान गरिरहेका थिए, त्यो गेम प्लानमा जानको निमित्त असल पात्र जो एउटा चाहिँ उनीहरूको असल पात्र हुनुहुन्थ्यो, निर्वाचनबाट बारम्बार हारिरहँदाखेरि आफ्नो मकसद पुरा गर्नका लागि चाहिँ उहाँलाई ल्याइएको हो भन्ने मलाई लाग्दछ। अघि भने नि चोर आयो भन्नुभन्दा पनि एउटा हारेकोले राष्ट्रिय सभामा जानुभयो भन्नुभन्दा पनि यो मुलुकमा आज यो मुलुकको यो परिस्थितिसम्म आइपुग्न धर्मनिरपेक्षता चाहे यो सङ्घीयता या गणतन्त्र जस्ता चोर बाटोबाट छिराउन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लबिङ गर्ने हिजोका उनीहरूका दक्ष पात्र चाहिँ आज चुनिए। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय ठुलो खेल छ यो ठिक छ, यो आशंका गर्न पाइयो, तर्क गर्न विश्लेषण गर्न पाइयो। यो बहिष्कारको कुरालाई चाहिँ कसरी लिनुहुन्छ? स्थानीय सरकारको अङ्गको नेतृत्व गरिराख्नु भएको छ। स्थानीय सरकारका प्रमुखहरू अहिलेको संविधान र प्रणालीले निर्दिष्ट गरेको उपल्लो सदनका बारे चाहिँ बहिष्कार गरेर हिँडिराख्नु भएको छ। यो कस्तो सन्देश हो? यसको संवैधानिक र प्रणालीगत प्रश्न पनि त आउँछ होला नि त। यो सन्देश यो प्रणालीमाथि प्रश्न भएन यो भन्ने एउटा यो सन्देश त प्रणाली मात्रै होइन, सिङ्गो सिस्टममाथि नै उहाँहरूले त एउटा के भन्ने सन्देश दिनुभयो कि यो ठिक कि बेठिक गर्नुभयो उहाँहरूले तपाईँको दृष्टिमा? यो बहिष्कार कस्तो कुरा हो? मेरो विचारमा ठिक गर्नुभयो, सन्देश दिनुभयो यो सिस्टम, यो पद्धति, यो व्यवस्थाले अब मुलुक चल्दैन है भन्ने त्यो स्वतन्त्र उम्मेदवारहरूले दिनुभएको एउटा सन्देश हो। त्यो यो जन अपेक्षा अनुरूप नै भयो, यो जनचाहना अनुरूपकै निर्णय हो उहाँहरूको। एकदम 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 उहाँलाई त म ग्रेट सल्युट गर्छु। ठिक छ, यो तपाईँको एउटा विश्लेषण रह्यो कि। अर्को प्रसङ्ग बताइदिनुहोस् त। अहिले यो जे खेलोमेलो भयो यी भित्रबाट बालकृष्ण खाँडा नेपाली काङ्ग्रेसभित्र एउटा खालको छुट्टै समीकरण बनाइराख्नु भएको छ भन्ने हामी सुनिरहेछौँ। शेखर कोइराला गगनहरू एक ठाउँ आएर फेरि एउटा खालको मजबुत अर्को त्यहाँनिर विङ्स खडा भएको छ भन्ने पनि हामी सुनिरहेका छौँ। र यी दुईटा विङ्सले नै यो गठबन्धनको अवस्था धराशायी बन्ने भइसकेपछि डाक्टर आरजु राणा चाहिँ अतालिएर ओलीबाको बार्दलीमा पुग्नुभयो भन्ने पनि हामीले सुन्यौँ। गोप्य छलफल भइरहेछ भन्ने हामी सुनिरहेछौँ। के प्रचण्डको सरकार अब ढल्ने कुरा निश्चित हुँदै गएको हो, या आरजु र ओलीको भेट र काङ्ग्रेसभित्रका गुटहरूको चाहिँ अहिले नयाँ नयाँ स्वरूप जुन खडा भएको छ यसले के सन्देश दिएको छ बताइदिनुहोस् त? सरकार ढल्ने या अब एमाले काङ्ग्रेस गठबन्धन गर्ने या काङ्ग्रेस फुट्ने, यो कस्तो खालको पोजिसन हो अहिलेको तपाईँले देख्दा बताउनुहोस् त? यो त यस्तो यी घटनाले के देखाउँछ? नैतिकता इथिक जुन हुन्छ नि पोलिटिक्समा, यो बोकेका नेताहरू किशनजी जस्ता, कङ्ग्रेसभित्रका गणेशमानहरू जस्ता भइदिएको भए हामीले यिनीहरूलाई आकला गर्न सकिन्थ्यो कि अब यिनीहरूले यो कोर्स यसरी लिएर जान्छन् है भन्ने कुरामा। तर हिजो टाउकाको मूल्य तोक्ने तोकाउने आज एकै ठाउँमा छन्। दाम चढाएर गएर राजासँग गर्ने आज अर्कातिर छन्। यसको मतलब राष्ट्रिय रूपमा भन्नुभन्दा पनि इन्टरनेसनल्ली भेस्टेड उहाँहरूको इन्ट्रेस्ट पुरा गर्नका निमित्त आएका विशुद्ध यिनीहरू त म लाग्छ कि नेता पनि के भनौँ उहाँहरूका एजेन्ट जस्तो लाग्छ। प्रभुले के निर्देशन दिनुहुन्छ त्यही नै गर्नुहुन्छ। अहिले प्रभुको निर्देशन अनुरूपको कुदाकुद हो यो, यही नै हो अहिलेको कुदाकुद। यही नै हो भनेपछि यो के प्रचण्डमाथि प्रश्न उठेको हो? अहिले प्रभुहरूले प्रश्न उठाएको हो? मोटामोटी मलाई त यस्तै पो लाग्छ। संविधान जारी हुने बखतमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले एउटा अभिव्यक्ति दिनुभएको थियो। तपाईँले सुन्नु भएन त्यो अभिव्यक्ति? सुन्नु होला। नेपालको संविधान उनीहरू के चाहन्थे? नेपालमा संविधान जारी नहोस्, संविधान जारी नभएपछि सधैँ भ्याकुम रहोस्, त्यो भ्याकुम रहेपछि त्यसमाथि अस्थिरतामा खेल्न सकिन्छ भन्ने उहाँहरूको थियो। तपाईँलाई म एउटा सानो अडियो सुनाउँछु।
तपाईँको मिडिया मार्फत सुनिदिनु होला भने उनीहरूको त्यो इन्टेन्सनलाई अहिले आफ्ना गुड एजेन्टहरू फेरि खोजिरहेका छन्। मैं स्वयं वहां गई और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या? अगर आप इनकी पार्टियां देखें तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देवबा नेपाली कांग्रेस के, विद्या भंडारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन। माले एनसी का सहयोगी दल, दोनों प्रचंड और बाबूराम भट्टाराय प्रमुख विपक्ष के, इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की और ये जनवरी से अगस्त तक की बात है और जून में मैंने स्वयं जाकर बात की। तो अगस्त से सितंबर के बीच में क्या हुआ? ये हुआ ही सब कुछ अचानक है। और डॉक्टर साहब इस प्रक्रिया को आपने अगर देखा हो, ध्वनि तो ये आ रही थी कि संविधान अभी बन ही नहीं रहा, फिर टल रहा है, फिर टल रहा है। अचानक एक दिन आया कि संविधान सभा की बैठक बुला ली गई और संविधान तो पारित हो रहा और 2 दिन के अंदर बिना बहस के संविधान पारित हो गया, बिना बहस। मैले यो यहाँलाई सुनाएँ। उहाँहरूको पहिले नै पनि मैले यहाँको मिडियामा भनेको थिएँ कि 2007 सालदेखि नै उनीहरूले नेपालप्रति जुन गिद्धे दृष्टि तय थियो, त्यो गिद्धे दृष्टिलाई 62-63 को जस्तो तलबाट ज्वाइँ पाल्दा चाहिँ दिल्ली र नोइडामा पालेर देहरादुनमा माओवादीलाई तालिम दिएर अनि 3 लाख मोटामोटीमा बेचिने AK-47 7 लाख बराबर असुलेर नेपाल पठाए। माथिबाट इन्सास र चिता हेलिकप्टर जो आफै पड्किन नपड्किने र आफै काम नगर्ने हेलिकप्टर अनुदानमा दिएर एकातिर उचाले। अहिले यिनीहरूको यही डबल रोल स्ट्यान्डर्ड छ। त्यसै क्रममा उनीहरूको आफ्नो असल भक्त एकजनालाई 1 नम्बर प्रदेशबाट राष्ट्रिय सभामा छिराउन सफल भए। अब योभन्दा पछाडि के हुन सक्छ कसरी भन्ने कुरा त प्रभुहरूको इशारामा चल्नेहरूको अगाडि उनीहरूसँग सैद्धान्तिक उ नै छ। ठिक छ तपाईँले भन्नुभएको गर्नुभएको सङ्केत पनि बुझियो। एउटा कुरा बताइदिनुहोस् त, अहिले पछिल्लो समय जब नेपाली काङ्ग्रेसभित्र एक खालको नयाँ नयाँ गुटहरू तयार भइराखे, त्यस पछाडि नेपाली काङ्ग्रेसभित्र 2टा कुरा बहसमा आएको स्थिति छ। जस्तो आर्जु राणा शेरबहादुर देउवाले पनि भन्नुभयो नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ, हिन्दू राष्ट्रको बारेमा प्रश्न गर्न सकिँदैन, हिन्दू राष्ट्र बनाए पनि फरक पर्दैन भन्ने खालको अभिव्यक्ति उहाँहरूको आयो। त्योभन्दा मास्तिर उठेर सुजाता कोइरालाले राजसंस्था पृथ्वीनारायण शाहको दर सन्तान सन्ततिहरूलाई कुनै न कुनै स्पेस दिएर राजसंस्थालाई स्पेस दिएर जान सकिन्छ। बेबी किङ प्लस यस्तै कुनै खालको संवैधानिक राजसंस्थालाई ठाउँ दिएर जान सकिन्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा, उनको हिन्दू राष्ट्रभन्दा मास्तिर राजसंस्था सहितको कुरा आयो। भनेपछि क्रमशः नेपाली काङ्ग्रेस भारतमा राम मन्दिर उद्घाटन हुने वरिपरि भित्रैबाट यहाँ नेपाली काङ्ग्रेस पनि अब यो एजेन्डामा गएको हो। अब काङ्ग्रेस राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा बन्दै गएको हो के हो यो भन्ने प्रश्न उठेको छ। अहिले बताइदिनुहोस् त, काङ्ग्रेसभित्र देउबा आर्जुको अभिव्यक्ति सुजाताको अभिव्यक्तिलाई कसरी लिने? अब शेखरलाई त पहिलेदेखि नै यो लाग्दै आएको आरोपै हो, उनी त त्यसमा सफ्ट छन् भन्ने कुरा हामीले सुनेकै हो। अलिकति यो बताइदिनुहोस् त, हिन्दू राष्ट्र र राजसंस्थाको कुरा नेपाली काङ्ग्रेसका नेताहरूले किन मुखर ढङ्गले अहिले गरिराखेका छन्? त्यो पनि प्रभुकै कुरा हो। त्यो चाहिँ यिनीहरू बाध्यतामा हो, उनीहरू बाध्यतामा हो। अहिले नेपाली जनतामा धेरै चेतनाहरू आइसकेको छ। यो सँगसँगै थोरबहुत राप्रपाले उठाएका कुरा, त्यो सँगसँगै दुर्गा परसाईले उठाएका कुरा, मैले अस्ति 1-2 काङ्ग्रेस एमालेको साथीहरूसँग मैले कुरा गरेको थिएँ, कुरा गर्ने अवसर पाएको थिएँ अफ द रेकर्ड। उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब हामीले केही सुध्रेनौँ भने त हाम्रा कार्यकर्तै जान थाले उता सकिन्छौँ कि क्या हो। यो आशयले उहाँहरू झस्किएको अवस्थामा
अब हाम्रो पहुँचबाट कार्यकर्ता बाहिर जाने परे प्रभु मात्रै टेकिरह्यौँ भने हामी सिद्धिन्छौँ कि भन्ने आशयबाट धेरै मान्छेहरू सचेत छन् भने हिजो खुमबहादुरजीले चलाइरहनु भएको जुन एउटा हिन्दू राज्य अधिराज्य अथवा राजासहितको हिन्दू राष्ट्र सङ्घीयताको विरुद्धको अब कुराहरू थिए, त्यो बोक्ने एउटा लाइन त्यहाँभित्र जीवित थियो र उनीहरू केही मजबुत हुँदै गएको अवस्था चाहिँ निश्चितै हो। तर जुन अघि यहाँले नाम लिनुभयो उहाँहरू चाहिँ वास्तविक मन आफ्नो अन्तरआत्मा देखिने, अब मुलुक यो अस्थिरतामा गयो, मुलुकको यो अवस्था भयो, त्यसमा नै हामी यता जानुपर्छ है भन्ने आशयबाट गए जस्तो मलाई त अलिकति पनि लाग्दैन। किन उहाँका निकटस्थ मान्छेहरूसँग पनि हामीलाई धेरै कुराहरू, किन हिजो अब गणतन्त्र ल्याउन फेरि गिरिजाबाबु नै अग्रसर हुनुभयो होइन, अहिले उहाँकै पुत्री चाहिँ फेरि राज संस्था हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ भनेपछि यो के हो काङ्ग्रेसको अहिले भित्रको भन्ने एउटा जिज्ञासा। केही एउटा खेमा छ जुन हिजो खुमबहादुरजीले बचाएर राख्नुभएको खेमा अहिले बढ्दै गएर कोइराला हुँदै अलिक तलसम्म आइपुगेको छ। तर जब यहाँले भन्नुभयो आरजु राणा, शेरबहादुर देउवा उहाँहरू यो हैसियतमा आउनुहुन्छ गल्नुहुन्छ भन्ने मलाई, अथवा उहाँहरूको प्रभुले यो बाटो जाऊ भनेर अराउनुहुन्छ जस्तो त मलाई यति पनि लाग्दैन। उहाँहरू चाहिँ बाध्यात्मक परिस्थितिमा यो वाक्यांश लिएर जान सक्नुहुन्छ। ठिक छ, यो सन्दर्भलाई यहाँ छोडेर अलिकति राम मन्दिरको कुरा गरौँ। तपाईँ यो पाटोमा विशेष महेन्द्रको पाटोमा धर्म संस्कृतिको पाटोमा पनि गहिरो अध्ययन गरिराखेको, विशेष गरी महेन्द्रका भूमिकाहरूबारे महेन्द्रबारे पिएचडी गर्दै गरेको एउटा अध्येता पनि हुनुहुन्छ। अलिकति बताइदिनुहोस् त यो राम मन्दिर भन्ने बित्तिकै यो रामको विषयमा चर्चा उठ्दा भारतमा के भइरहेको छ भन्ने कुरा पछि गरौँला, त्योभन्दा अगाडि राम कसका हुन् भन्ने यहाँ यो देशमा विवाद उठ्यो। केपी शर्मा ओलीले राम चितवनको ठोरीमा जन्मेका हुन्, राम त नेपाली हुन्, रामको जन्म ठोरीमा भएको हो भन्ने अभिव्यक्ति दिनुभयो। अहिले जब राम मन्दिर भारतमा अयोध्यामा उद्घाटन भयो त्यस पछाडि नेपालमा राम अयोध्यामा जन्मेका हुन्, अयोध्यामा जन्मेका होइनन् ठोरीमा जन्मेका हुन् भन्ने केही युवा अभियन्ताहरूका अभिव्यक्ति पनि हामीले सुन्यौँ। राम अयोध्यामा जन्मेका हुन् कि ठोरीमा जन्मेका हुन् भन्ने कुरा नेपालमा यो विषय किन विवादको विषय बनाइएको हो? तपाईँको अध्ययनले के भन्छ? राम कहाँ जन्मिएका हुन् र यो रामको बारेमा भारतमा त्यत्रो उत्सवको रूपमा अयोध्यामा राम मन्दिर उद्घाटन हुँदै गर्दा विगतदेखि यहाँ रामबारे किन ठोरीमा जन्मेका हुन् भनेर विवाद झिकिएको हो? यसको पछाडिको अन्तर्य के हो? राम कहाँ जन्मेका हुन्? राम खासमा को हुन्? तपाईँको अध्ययनले के भन्छ? अलिकति बताइदिनुहोस् त रोहित सर। राम हिन्दू धर्मका आदर्श पुरुष, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र आजसम्म हिन्दू धर्मले मानेको यही नै हो। अब यो विषयवस्तुलाई प्रश्न पार्न अलिकति ब्याक जानुपर्ने हुन्छ। जब पश्चिमाहरूले हाम्रो हिन्दू धर्ममाथि आक्रमण सुरु भयो त्यसका विभिन्न पाटाहरू मार्फत भए, जस्तो धर्मान्तरणका कुराहरू आए, जसका लागि गाउँ गाउँमा चर्चहरू निर्माण भए। यहाँलाई भनौँ एउटा रुख ढाल्नु छ भने दुईवटा छ उपाय, कि हाँगा काट्दै जानु पर्यो, सकिएन भने जराइ उखालिदिनु पर्यो। उहाँहरूले पश्चिमाहरूले हिन्दू धर्मको हाँगा काट्दै जाँदाखेरि लेट भयो, सक्नु भएन, त्यो पछाडि उहाँहरूले एउटा जरा उखेल्ने प्रयत्न स्वरूप यो आउनुभयो। त्यही स्वरूप अन्तर्गत, हाँगा काट्ने स्वरूप अन्तर्गत खड्ग प्रसाद ओलीजी भूतपूर्व प्रधानमन्त्री सम्मानीय नेकपा एमालेका अध्यक्षजीले होली वाइन यहीँ मचाएको पनि यहाँहरूले सुन्नु नै भएको हो। त्योबाट पनि पार लागेन। अब रह्यो कुरा हिन्दू धर्ममा जम्मा 4टा युगहरूको वर्णन गरिएको छ। सत्य, त्रेता, द्वापर, कली। सत्य, त्रेता, द्वापर, कली। अब त्रेता युगको प्रतिनिधित्व पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले गर्नुहुन्छ र त्यो बेलाको हाम्रो धार्मिक ग्रन्थको प्रतिनिधित्व कसले गर्छ? रामायणले गर्छ। रामायणले गर्छ। त्योभन्दा पछिल्लो युगको महाभारतले गर्छ भने त्यो युगको रामायणले गर्छ। त्रेता युगको प्रतिनिधित्व रामायणले गर्छ। द्वापर युगको महाभारतले गर्छ।
अब त्रेतायुगको प्रतिनिधित्व गर्ने रामायणमा के उल्लेख गरिएको छ भने राम जन्म अयोध्यामा भयो। त्योभन्दा पछाडि अब कहानी लामा छन् तर पनि जनकपुरमा रहेको सीता माताको जनकपुर राजा जनकको उसमा धनुष बाण तोड्नको निमित्त उहाँबाट आउँदा गङ्गा नदीमा गुरु वशिष्ठले नुहाएर स्नान गरेर पूजापाठ गरेर आदि इत्यादि कर्म पुरा गरी गङ्गा नदी पार तरी भगवान् रामचन्द्र आई यसरी धनुष बाण तोड्नुभयो, त्यो उल्लेख गरिएको छ। अब भन्नुहोस्, यदि राम साँच्चै यहाँ चितवनको ठोरीमै जन्मिएका हुन् भने त्यो रामायणमा वर्णित कथा त फेल खायो नि। सिङ्गो त्रेतायुगको त्यो धार्मिक ग्रन्थ नै फेल खाने, रामायण नै फेल गराउने, यो रामायण फेल गराउने षड्यन्त्र हो। बस म आउँदैछु। यदि त्रेतायुगको एउटा ग्रन्थ जुन सम्पूर्ण प्रतिनिधित्व गर्ने एउटा ग्रन्थ फेल भयो भने चेन अफ कमान्ड हुन्छ नि, सत्य त्रेता द्वापर कली भनेपछि हाम्रा चारै युग स्वत फेल भए। यहाँ किन चर्च बनाइरहनु पर्यो, किन धर्मान्तरणको लागि पैसा हालिरहनु पर्यो? यति मात्रै होइन, पश्चिमाहरूले अहिले पनि यो देशको युनिभर्सिटीतिर चाहे महेन्द्र विश्व संस्कृत विश्वविद्यालयमा होस् चाहे ट्युमा होस्, यो धर्म संस्कृति सभ्यता र परम्परा सम्बन्धी पढाइ हुने टेक्स्ट बुकहरूमा पश्चिमा विद्वानहरू एबिकित म्याक्स मुलर जस्ता धेरै विद्वानहरूका बुकहरूलाई आधिकारिक रूपमा सिलेबसमा सिफारिस गरिएको छ। उनीहरूले के भन्छ भन्दाखेरि बाइबल चाहिँ धर्म हो, क्रिस्चियनिटी चाहिँ धर्म, बाइबल धर्म ग्रन्थ। तर हाम्रोलाई चाहिँ के भन्छ भने अ हिस्ट्री अफ संस्कृत लिटरेचर, संस्कृत साहित्यको रूपरेखा 1800 शताब्दीदेखि नै आक्रमण गर्दै आयो। तिमीहरूको चाहिँ साहित्य मात्रै हो है, क्रिस्चियनिटी चाहिँ धर्म हो, बाइबल धर्म ग्रन्थ हो र पूर्वका जति रामायण महाभारत आदि इत्यादि छन् यिनीहरू चाहिँ एउटा साहित्य हो भनेर अ हिस्ट्री अफ संस्कृत लिटरेचर भनेर हाम्रो पूर्वीय धर्मशास्त्रहरूका व्याख्या गरेका बुकहरू अहिले पनि नेपालमा पढाइ हुन्छ भने यो हुँदाहुँदै त्यो बेलादेखिको आक्रमण अहिले आएर एउटा युग फेल गर्न खोजे। यदि राम ठोरीमै जन्मिएको प्रमाणित भएका खण्डमा रामायण फेल हुनेछ। रामायण फेल भनेको हाम्रो एउटा युग फेल हुनेछ। एक युग फेल हुनु भनेको हिन्दू धर्म साँच्चीकै यो एउटा साहित्य नै हो। यो भ्रमित कुरा मात्रै हो। यो रामबारे रामायण पनि भ्रमित हो, महाभारत पनि भ्रमित कुरा हो। यो पूर्वीय दर्शन र धर्मका कुनै पनि कुरा साहित्य मात्रै हो, मनगणन्य कुरा हो। यो कुनै धार्मिक सत्यताको विषय होइन भन्ने स्थिति सिर्जना गर्नका लागि यो ठोरीको कथा झिकिएको। ठोरीको कथा झिकियो। संसारभरि कतिपय देशले त प्रवेश गर्न अनुमति नदिइरहँदा राज्यको खर्चका तर्फबाट सम्मानीय भूतपूर्व प्रधानमन्त्री ओलीजीले जसरी होली वाइन अरबौं रुपियाँमा बिकेर प्रयोग हुनुभयो, त्यस्तै मलाई त लाग्दछ उहाँले यति धेरै शास्त्रका कुराहरू गर्नुहुन्छ। म आफै घरिघरि त चकित हुन्छु, यति धेरै शास्त्रका कुराहरू अध्ययन गरेको मान्छेले पक्कै नबुझी बोलेको हो जस्तो मलाई लाग्दैन। उहाँ त त्यो पश्चिमाहरूको अघोषित रूपमा शास्त्र सक्नका लागि एक्चुअली कहाँ एउटा यो साम्राज्य सञ्जालमा भाइरल छ नि, हिन्दू पनि धर्म हो र हो के हो हिन्दू धर्म भनेको भनिरहेको यसो भन्ने प्रधानमन्त्रीजीले पश्चिमाहरूको जुन त्यो छ त्यो एजेन्डालाई अघोषित रूपमा फाल्ने दुष्प्रयास मात्रै गर्नुभएको हो जस्तो मलाई लाग्दछ। तपाईँले यस्तो गम्भीर एउटा यो विषयमा विश्लेषण गर्दै गर्दा र ओलीमाथि ओलीका यी ठोरीमा राम जन्मेका हुन् भन्ने दाबी गर्नेहरूलाई यो प्रश्न गर्दै गर्दाखेरि अहिले पछिल्लो समय जसरी अयोध्यामा राम मन्दिर उद्घाटन गरियो, उत्सव मनाइयो, त्यहाँ पनि त एउटा अतिवाद त विकास गरियो, रामलाई राजनीतिकरण गरियो र हिन्दू अतिवादी अर्थात् हिन्दू कट्टरपन्थी एउटा राजनीतिलाई चाहिँ विस्तार गर्न खोजे मोदीले भनेर एक खालको आलोचना गर्नेहरू त्यहाँ पनि प्रशस्तै छन्। यो रामको राजनीति हो कि हिन्दू सभ्यताको रक्षा हो? यो राम मन्दिरको उद्घाटनलाई तपाईँ कसरी लिनुहुन्छ? वास्तवमा राम मन्दिर के भारतमा कट्टरपन्थी राजनीतिले साँच्चै अब जरा गाड्न थालेको हो या हिन्दू धर्मको हिन्दू संस्कृतिको पूर्वीय दर्शनको सुरक्षाका निम्ति एउटा
गौरवान्वित हुनुपर्ने, पूर्वीय दर्शनले नै गर्व गर्नुपर्ने विषय एउटा त्यहाँ घटना भएको के हो यो तपाईँको दृष्टिमा अलिकति बताइनुहोस् त। मलाई यस्तो लाग्छ जुन मन्दिर बन्यो त्यो त 400-500 वर्षदेखि विवादित ठाउँहरू सयौँ हाम्रा हिन्दू पुर्खाहरूले चाहिँ भनौँ न त्यहाँनिर बलिदानी गरेको ठाउँ जुन यसको सुरुवाती कन्सेप्ट थियो त्यो चाहिँ वास्तवमा पूर्वीय सभ्यता परम्परा धर्म संस्कृति सभ्यताको संरक्षणको निमित्त त्यो कुराहरू थियो। तर अहिले लास्टमा आएर यस्तो देखियो शङ्कराचार्यहरू पनि उपस्थित भएको देखिएन। विश्व हिन्दू महासङ्घ आधिकारिक विश्व हिन्दू महासङ्घ छ जो भारत नेपालदेखि लिएर विश्वका प्रतिनिधिहरू त्यसमा आबद्ध हुनुहुन्छ। इभन योगी आदित्यनाथ महाराजजी पनि त्यसमा संलग्न हुनुहुन्छ। उहाँहरूले नेपालको विश्व हिन्दू महासङ्घलाई पनि त्यहाँ सहभागी गराएको देखिएन। यसै गरी विश्वका हिन्दूहरूले विष्णुको अवतार हिन्दूको सम्राट मान्ने नेपालका राजा कतिपय भारतको मन्दिरहरूको गर्भगृहमा त कि त यो हाम्रो शास्त्रीय धार्मिक मान्यतालाई नि अन्त्य गर्नु पर्यो, होइन भने नेपालको राजा नपुगिकन नखुल्ने गर्भगृहहरू पनि छन्। तर त्यस्तो अवस्थामा नेपालको राजालाई सुद्धा उनीहरूले उपस्थित गराउन सकेनन्। र यो 2-3टा कुराहरू हेर्दा के देखिन्छ भने विशुद्ध धार्मिक रूपले सुरुवाती भएको बनेको मन्दिरमा अहिले नरेन्द्र मोदीजीले त्यसलाई राजनीतिकरण गरेको जस्तो चाहिँ आभास देखियो क्या। यसका धार्मिक मान्यताहरूलाई पालना गरिएन। अब मन्दिरमा मूर्ति प्रतिष्ठान गर्दाखेरि जब गरिन्छ भने त्योभन्दा पछाडि फेरि त्यो मन्दिरलाई चलाउनु हुँदैन। तर अयोध्याको मन्दिरको निर्माण त अझै पनि पूर्णता त भइसकेको छैन भनिरहेका छन्। मन्दिरको निर्माणै पूर्णता भइ नसकेको केसमा किन हतारमा गर्नु पर्यो? यसको मतलब उहाँ त निर्वाचन आइरहेछ, आसन्न निर्वाचनलाई टार्गेट गरेर पो गरेको हो कि भन्ने कुरा प्रष्ट देखिन्छ जति चाहिँ यसमा। तपाईँले यसो भन्दै गर्दा नि जस्तो यो बहस त नेपालमा चलिराखेकै छ। ओलीजीले एउटा ठोरीमा राम लगेर राख्नु पनि भयो, यहाँ पुरा कलश यात्रा आदि इत्यादि पनि भयो। अहिले आएर त्यो ठोरी नै हो भनेर त्यसलाई अझ फेरि अभियानकै रूपमा अगाडि बढाउन खोज्ने प्रयत्न गर्नेहरू पनि अहिले हामीले देखिराखेका छौँ। भनेपछि यो डिजाइनमा भइराखेको छ समग्र यो पुरा डिजाइनमा भएको छ। यसरी नै दाबी गर्दै जाने हो भने त मल्लकालदेखि नै हाम्रो पाटनमा पनि कृष्ण मन्दिर त छ नि त। के अब भगवान् कृष्ण पाटनमा जन्मेका हुन्, आधार खोज्दै जाने? त्यसो होइन नि त। यो त के हो भने अघि भने तपाईँ अहिले पनि प्रष्ट रूपमा यो कुरालाई लेखेर राख्नुहोस्। हाम्रो एउटा युगलाई ध्वस्त गर्नको निमित्त पश्चिमाहरूले खेलिएको गेम प्लानमा ओलीजी उचित पात्रको रूपमा प्रयोग हुनुभयो। उहाँले बुझेर हुनुभयो या नबुझी हुनुभयो। तर मलाई लाग्छ यति धेरै शास्त्रका महाभारत रामायण ज्ञानगुणका कुराहरू उपनिषदका वाक्यांशहरू भन्ने मान्छेले यति कुरा बुझ्नु भएको छैन होला जस्तो मलाई लाग्दैन। रोजी हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै अब 2-3वटा कुरा नेपालमा विषय मुद्दा बनाइएको छ। एउटा यो परिवर्तनको रथ अगाडि बढो यो पछाडि फर्किँदैन भन्ने एउटा मान्यता छ। इतिहास कहिले पनि पछाडि फर्केको रेकर्ड छैन। त्यसकारणले यो बरु अगाडि जान्छ अग्रगमनको बाटोमा, यो पश्चगमन हुन सक्दैन भन्ने एउटा कुरा छ। अर्को कुरा हिजो जेल चिज आयो त्यो नेपालीका बलबुताले ल्याइएको होइन, थोपरिएको हो। अब यो उल्टाउनु पर्छ र पुरानै स्थितिमा फर्किनुपर्छ, नभए नेपालको स्थिति अगाडि जाने स्थिति छैन भन्ने अर्को तर्क छ। र यही भित्रबाट विभिन्न खालका खेलोमेलो, कतै आन्दोलनको खेलोमेलो, कतै संसद विघटनको खेलोमेलो, कतै गठबन्धनको खेलोमेलो, कतै हिन्दू राष्ट्र संघीयता विरुद्ध आदि इत्यादिका खेलोमेलोहरू एकैचोटि अगाडि बढेका छन् र राजा पनि आफ्नो मसला फरक ढङ्गले छरिराख्नु भएको छ। सम्भावना के छ बताउनुहोस् त? के साँच्चै अब संघीयता खारेज हुने, हिन्दू राष्ट्र कायम हुने, फेरि राजाले श्रीपेच लाउने, राज संस्था पुनस्थापित हुने त्यस्तो सम्भावना अब बढेर गएको हो, या अब यो व्यवस्था भन्दा उन्नत खालको अर्को यो उन्नत गणतन्त्रतर्फ मुलुक अगाडि जाने हो?
या यसरी नै चलिरहन्छ? के छ तपाईँले देखेको, तपाईँको अध्ययनले देखेको अबको सम्भावना के छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यसमा दुईवटा कुराहरू रहे। एउटा आन्तरिक फ्याक्टर छ, एउटा बाह्य फ्याक्टर छ। अब बाह्य फ्याक्टरको पहिले कुरा गरौँ। हामीको भू राजनैतिक अवस्थालाई हेर्ने हो भने उत्तरमा एउटा महाशक्ति चीन छ, भिन्न विचारको, दक्षिणमा भारत छ। त्यति मात्रै होइन, हिजो पाकिस्तानीहरूको हाम्रो नेपालमा थोरै इन्फ्लुएन्स थियो, अहिले लगभग शून्य भएको देखिँदैछु म। पश्चिमाहरू, युरोपेली र अमेरिकनहरूको पनि आफ्ना एक एकवटा इन्ट्रेस्टहरू छन्। अब यहाँनिर उत्तरको इन्ट्रेस्ट फुलफिल गर्दा दक्षिणलाई असर पर्ने, दक्षिणको इन्ट्रेस्ट फुलफिल गर्दा पश्चिमलाई उत्तरलाई पर्ने, पश्चिम यो खिचलो जुन छ यो कारणले पनि यो हाम्रो भूमिबाट चीन र भारतमा हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै उत्तर र दक्षिण दुई सदियार छिमेकीहरू सचेत रहेको अवस्था एकापट्टि छ। अब अर्कोपट्टि हेर्नुहुन्छ भने यहाँ कसैले आन्दोलन चलाए पनि नचलाए पनि, राप्रपाले आन्दोलन गरे पनि नगरे पनि, दुर्गा प्रसाईले गरे पनि नगरे पनि, राजाले देश दौडा गरे पनि नगरे पनि, यो मुलुकको आर्थिक अवस्थाले अब मुलुक चल्न सक्ने अवस्था छैन। हिजो 46 सालतिर हामी मोटामोटी 60% आत्मनिर्भरताको नजिकमा थियौँ। 20% हामी एक्सपोर्ट गर्ने भइसकेका थियौँ, 80% हामी इम्पोर्ट गर्थ्यौँ। तपाईँ 60 साल 62-63 को कथित यो जनआन्दोलन सफल भइसकेपछिको डेटा हेर्नुभयो भने 90% हामी इम्पोर्टमा छौँ, 10% एक्सपोर्ट्समा छौँ, निर्यातमा छौँ। त आजको दिन आउनुभयो भने 98% हामी आयातमुखी भइसक्यौँ, 2% मात्रै हाम्रो एक्सपोर्ट छ। साउदी, कतार, दुबईमा बेल्चा हानेका नेपाली युवाहरूले पठाएको रेमिटेन्सले मुलुक चलेको छ। आज कतिपय ठेकेदारहरूलाई राज्यले गरेको कामको पैसा दिन सकेको छैन, नयाँ काम सुरु गर्न सकेको छैन, कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था छैन। अनि कहाँबाट यो मुलुक चल्छ? त्यसो भएको हुनाले यो व्यवस्थाको अन्त्य जरुरी छ, हुन्छ। विकल्प के हुन्छ त? अन्त्य जरुरी हुँदा विकल्प के? पश्चगमन पुरानै अवस्थामा 47 सालको संविधान र राजा राजसंस्था, हाम्रा राजा हाम्रो देश भन्नेतिर फर्किन्छ, या समाजवादी गणतन्त्र, या अर्को समाजवादी लोकतन्त्र, अझ उन्नत खालको भन्ने अब विभिन्न खालका विकल्पहरू छन्। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित आदि इत्यादि कुरा पनि बजारमा उठिरहेका छन्। विकल्पको रूपमा कस्तो व्यवस्था हो त? अब यो व्यवस्था नचल्दाखेरि विकल्पको रूपमा के आउला भन्ने आजको जिज्ञासा हो। र यो ल्याउँछौँ भन्नेहरू धेरै छन्। वैज्ञानिक समाजवाद ल्याउँछु भन्ने पनि छन्, होइन पड्काएर साम्यवादै ल्याउँछौँ भनेर हिँडेका विप्लवहरू पनि छन्, होइन अब चाहिँ पुरानै 47 सालको संविधानमा फर्किएन भने हाम्रो रथ अगाडि बढ्दैन भन्नेहरू पनि छन्। तपाईँ उन्नत खालको विकल्प के देख्नुहुन्छ? हुन्छ के अब बताउनुहोस् त? यो गन्जागोलबाट आउँछ के? नै 2047 को संविधान भनेको राजाले दिएको संविधान थिएन क्या। त्यतिखेर डेमोक्रेट शक्तिहरू नेपाली काङ्ग्रेस, लेफ्ट ओरिएन्टेड शक्तिहरू तत्कालीन कम्युनिस्टहरू र तत्कालीन नेसनलिस्ट अथवा दरबारको त्रिपक्षीय सम्झौताबाट आएको त्यो दस्तावेज थियो। त्यसले त्यो एक पक्षले मात्रै बनाएको होइन, समय परिस्थिति काल अनुसार केही परिमार्जन गर्दै, त्यो पनि निषेधको राजनीतिकबाट होइन, गोलमेज सम्मेलनबाट, विप्लवदेखि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हुँदै राजासम्म अटाउने आफ्नै देशको हावापानी सुहाउँदो ढङ्गले त्यही 47 सालको संविधानको विकल्प छैन र हुने पनि यही नै हो। जति चाहिँ भनेको पछाडि नै फर्किन्छ अब समय भन्ने तपाईँको कुरा हो। पछाडि कसरी फर्किएर थियो त? यो अहिले त गणतन्त्र छ नि त। 72 को संविधान त अर्कै खालको हो। 72 को संविधान अहिलेको यो प्रणालीले गरेको परिकल्पना त अर्कै खालको हो। अब 47 ले गरेको परिकल्पना भनेको त राजा राजसंस्थावाला परिकल्पना हो। यो दिल्लीको 12 बुँदे समझदारी विदेशीहरूले लेखिदिएर बनाइदिएको यो संविधान, त्यो भनेको चाहिँ विशुद्ध हाम्रै नेपाली नेतृत्वहरूले नै तय गरेको हुनाले त्यसलाई प्रतिगामी, पश्चगमन भन्नु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। र दोस्रो कुरा,
47 को संविधानलाई यदि पल्टाएर हेर्ने भने 47 को संविधानमा बसेर शपथ ग्रहण खाने अनि त्यही संविधान च्यात्न पाइन्छ? त्यो आन्दोलनले गणतन्त्र त ल्याएको थिएन नि त। निरङ्कुश राष्ट्र संस्थाको अन्त्य गरी संसदको पुनर्स्थापना नै गरेको हो भनेपछि जुन त्यो 2047 को संविधानलाई आजसम्म कुल्चिने काम भएको थियो त्यो ट्र्याकमा चाहिँ आउने हो क्या? यो पछाडि फर्किने कुरा होइन भन्नुहोस्। 2062-63 को आन्दोलनले गणतन्त्र ल्याएको हो र होइन नि त? र त्यो आन्दोलनको माग पनि गणतन्त्र थिएन। 12 बुँदेमा पनि गणतन्त्रको कुरा त होइन, कुरा होइन तर यो पछि विकास भएको घटना हो। यो अघि जोडेँ नि मैले, जुन विकास गर्ने मध्येका जीवित एक बाँचेका नायकलाई कोशी प्रदेशले फेरि लिएर आइरहेछ क्या। त्यसो भएकोले गर्दा मुलुकको अवस्था, कोशी प्रदेशको निर्वाचनदेखि त म अझै सशङ्कित भएको छु। मुलुकमा अझै ठुलो भयानक घटना दुर्घटना आउन सक्छ अब है, किनभने उनीहरूका असल पात्र अब राष्ट्रिय सभामा प्रवेश गर्न सफल भएका छन्। कसैलाई अप्रिय लाग्न सक्ला, तितो लाग्न सक्ला, मलाई चिनेका साथीहरूले भोलि गाली गर्न सक्नुहोला। मैले अहिले होइन, तपाईँको 62-63 सालभन्दा अगाडि पनि यिनै कुरा राख्ने गर्थेँ। तर अहिले भन्नुहुन्छ ए साथी तैँले भनेको कुरा त भर्खर पो बुझ्दैछौँ भन्नुहुन्छ। त्यस्तै भोलि बुझ्नुहुनेछ जुन प्रवेश भयो। फेरि पनि दोहोऱ्याएर भन्छु, नेपालमा एउटा ठुलो दुर्घटनाको बिन्दु सुरुवात भयो, प्रारम्भ भयो, प्रवेश भयो। मलाई यस्तो लागेको छ, हेरिरहनु होला जति चाहिँ। हस् रोहितजी, समय दिनुभयो, आफ्ना प्रश्न कुराहरू राखिदिनु भयो, तपाईँले देखेको विकल्प पनि बताइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, मलाई पनि यहाँको यस लोकप्रिय सञ्चार माध्यममा 2 शब्द राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।